नमस्ते, म डाक्टर स्वाति कुमारी पाण्डे वात्सल्य आइभीएफ सेन्टर नारायण चौर नक्सालबाट बोल्दैछु। म इन्फर्टिलिटी स्पेशलिस्ट तथा एमडी गाइनी अप्स हो। अनि आज चाहिँ हामी कुरा गर्न आँटेको ब्लास्टोसिस्ट ट्रान्सफर, वाट इज ब्लास्टोसिस्टको बारेमा। ब्लास्टोसिस्ट भन्ने कुरा बुझ्नको लागि चाहिँ पहिला चाहिँ हामीले आइभीएफ के हो त्यो नै बुझ्नु पर्यो, किनभने यो आइभीएफसँग सम्बन्धित टपिक भयो अनि आइभीएफको पनि एम्ब्रियोलोजी पोर्सनसँग सम्बन्धित कुरा भयो। सो यो चाहिँ जो दम्पतिहरू आइभीएफतिर गइरहेछन् उनीहरूको लागि मात्रै हो यो टपिक। खासमा चाहिँ नेचुरल साइकलमा चाहिँ यसको केही रुल छैन। अब आइभीएफ चाहिँ हामी कस्तो मान्छेलाई गर्छ भन्दाखेरि चाहिँ जो मान्छेको चाहिँ ट्युब ब्लक छ अनि नेचुरलबाट प्रेग्नेन्सी हुने सम्भावना छैन, एकदम धेरै हामीले प्रेग्नेन्सी ट्राई गरेर अरू सबै विकल्प ट्राई गरेर पनि भएन भने, अथवा शुक्राणुको अत्यधिक मात्रा कम छ, त्यस्तो अन्य कुनै कारण छ भने चाहिँ हामी आइभीएफ अपनाउँछौँ। आइभीएफलाई चाहिँ इन भिट्रो फर्टिलाइजेसन अथवा टेस्ट ट्युब बेबी पनि भन्छ। यो प्रोसिजर चाहिँ के हो भन्दाखेरि चाहिँ फिमेललाई चाहिँ 10-12 दिन हामी इन्जेक्सन दिन्छौँ। त्यो इन्जेक्सन दिएर चाहिँ उसको जिउमा भएको जे जतिवटा अन्डा छ सबलाई चाहिँ ठुलो मेच्योर बनाउँछौँ। अनि त्यो सबै मेच्योर साइजको भइसकेपछि चाहिँ हामी उहाँलाई चाहिँ बेहोस गरेर अनि अल्ट्रासाउन्डको गाइडेन्समा चाहिँ त्यो अन्डाहरूलाई जिउभन्दा बाहिर निकाल्छौँ। त्यो अन्डालाई चाहिँ जिउभन्दा बाहिर निकालेपछि चाहिँ दुई थरी गर्न मिल्छ। एउटा चाहिँ ट्रेडिसनल आइभीएफ भयो, त्यसमा चाहिँ एउटा डिस लिने, डिसमा चाहिँ अन्डालाई राख्ने अनि वरिपरि चाहिँ श्रीमानको शुक्राणुहरू छर्किने। त्यो छर्किँदाखेरि चाहिँ जुन सबभन्दा राम्रो शुक्राणु हुन्छ त्यसले गएर चाहिँ अन्डालाई भेटाउँछ अनि भ्रूण अथवा एम्ब्रियो बनाउँछ, बच्चा बनाउँछ। त्यो ट्रेडिसनल आइभीएफ भयो। अर्को हामीले प्राय गर्ने भनेको इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन अथवा इक्सी हो। त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ हामीले माइक्रोस्कोपमा हेरेर त्यो अन्डालाई समात्ने अनि त्यसमा चाहिँ शुक्राणु हामी इन्जेक्ट गरिदिने। त्यस इक्सी हामीले अहिले धेरै किन गर्छौँ भन्दाखेरि त्यसमा चाहिँ फर्टिलाइजेसन रेट अझै धेरै हुन्छ, बच्चा बन्ने सम्भावना अझै धेरै हुन्छ त्यो ट्रेडिसनल आइभीएफ भन्दा। त्यही भएर चाहिँ अहिले इक्सी नै प्रिफर्ड मेथड हो। अब त्यो हामीले अन्डामा चाहिँ शुक्राणु इन्जेक्ट गर्दैमा चाहिँ त्यसले चाहिँ बच्चा बनाउँछ भनेर हुँदैन, त्यो फर्टिलाइज भयो कि भएन भनेर चाहिँ हामी फेरि हेर्नुपर्छ। अब जुन दिन चाहिँ हामीले अन्डामा शुक्राणु इन्जेक्ट गर्यौँ त्यसलाई चाहिँ डे 0 मान्छ। त्यो इफ त्यो फर्टिलाइज भयो भने चाहिँ एउटाबाट टुक्रेर दुईटा, दुईटाबाट टुक्रेर चारटा, चारटाबाट 16वटा त्यसरी बढ्दै जाने हो। सो भोलिपल्ट 16देखि 18 घन्टापछि चाहिँ हामी त्यो बढ्या छ कि छैन भनेर चेक गर्छौँ। त्यो चाहिँ डे 1 हुन्छ। अनि डे 1मा चाहिँ त्यो बढिरहेछ, बढ्ने क्रममा देखाएको छ भने चाहिँ त्यो फर्टिलाइज भयो भनेर बुझिन्छ। प्राय हामीले 10वटा अन्डा जति इन्जेक्ट गरेका छौँ भने चाहिँ कम्तीमा 7वटा जति चाहिँ फर्टिलाइज हुन्छ इक्सीको माध्यमबाट। अब डे 1मा हेऱ्यौँ त्यो अन्डालाई चाहिँ, त्यो भ्रूणलाई चाहिँ, त्यसपछि एकचोटि फेरि डे 2मा हेरिन्छ भ्रूणलाई चाहिँ, अनि त्यसपछि डे 3मा त्यसपछि फेरि हेरिन्छ त्यो भ्रूणलाई चाहिँ। डे 3मा राम्रो भ्रूण छ भने चाहिँ अथवा एम्ब्रियो छ भने चाहिँ लगभग 8 सेलको भइसक्या हुन्छ, 6 to 8 सेल, कहिलेकाहीँ त्योभन्दा धेरै सेलको भइसक्या हुन्छ। अनि त्यसमा चाहिँ एकदम नटुक्रेको राम्रो आकारको देखिन्छ। अब मानौँ हामीले 10वटा अन्डालाई इन्जेक्ट गरेका थियौँ भने चाहिँ डे 3सम्म चाहिँ तपाईँको प्राय 6देखि 7वटा चाहिँ पुग्छ। त्यस्तो किन हो भन्दाखेरि चाहिँ जुन अगाडिको पिरियड हुन्छ एम्ब्रियो बन्ने पिरियडमा, त्यसमा चाहिँ त्यो एम्ब्रियोले आफ्नो न्युट्रिसन सबै आमाको एगबाट ल्याएको हुन्छ। त्यही भएर अन्डा, जुन केटी मान्छेको अन्डा हुन्छ त्यो अलिक ठुलो साइजको हुने कारण पनि त्यही हो। त्यसमा न्युट्रिसन र त्यो इफ एम्ब्रियो बन्यो भने चाहिँ त्यो डिभाइड गर्ने, त्यो बढ्ने, पावर दिने क्षमता हुन्छ। सो 3 दिनसम्म चाहिँ त्यसकै भरमा चाहिँ त्यो भ्रूण ग्रो गरेर 3 दिनको भ्रूण जति चाहिँ बन्छ, भनेको 8वटा सेल जतिको हुन्छ। अनि त्यो 8वटा सेल भइसकेपछि पनि त्यसको ग्रेडिङ हुन्छ, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 इत्यादि। अब तपाईँको कहिले ट्रान्सफर भएको छ अथवा आइभीएफ गराउनु भएको छ भने चाहिँ हजुरलाई भने पनि होला, डे 3 ट्रान्सफर गर्दाखेरि ग्रेड 8 सेल ग्रेड 1 हाल्दैछौँ अथवा 8 सेल ग्रेड 2 हाल्दैछौँ भनेर। यो ग्रेडिङको मिनिङ के हुन्छ भन्दाखेरि चाहिँ त्यो एम्ब्रियोको आकार र कतिको टुक्रेको छ हेरेर ग्रेडिङ दिन्छ। ग्रेड 1 भनेको चाहिँ सबभन्दा राम्रो आकारको, अलिकति पनि नटुक्रेको, एकदम राम्रो खालको।
अनि ग्रेड 2 भनेको चाहिँ अलिकति टुक्रेको तर प्रेग्नेन्सी दिन सक्ने क्षमता भएको बिचको मोडरेट खालको एम्ब्रियो। अनि त्योभन्दा माथिको ग्रेडको चाहिँ अलि काम नलाग्ने अलि धेरै टुक्रेको प्रेग्नेन्सी नहुन सक्ने सम्भावना भएको एम्ब्रियो हुन्छ। सो सेलको नम्बर पनि इम्पोर्टेन्ट हुन्छ अनि ग्रेडिङ पनि इम्पोर्टेन्ट हुन्छ। अब 3 दिनको दिनसम्म चाहिँ लगभग भनौँ 6 to over 10 सेल जतिको हुन्छ। त्यसपछि चाहिँ डे 4 मा एक दिन अझै ग्रो गर्नको लागि चाहिँ त्यो एम्ब्रियोलाई चाहिँ अब आमाको एगबाट आएको पावर र न्युट्रिसनले पुग्दैन, त्यसले आफै जेनेरेट गर्नुपर्छ। आफ्नो बढ्ने क्षमता चाहिँ आफै भएको एम्ब्रियोहरू मात्रै डे 3 बाट चाहिँ डे 4 मा पुग्न सक्छन्। त्यो डे 4 को एम्ब्रियोलाई चाहिँ मोडुला भन्छ। त्यो स्टेजमा पुगुन्जेलसम्म चाहिँ अलिकति एम्ब्रियो जतिवटा हाम्रो डे 3 मा चाहिँ त्योबाट घटेर आउँछ। मानौँ डे 3 मा चाहिँ हामीसँग 7 वटा थियो भने चाहिँ डे 4 मा पुग्नको लागि चाहिँ 5 वटा मात्रै पुग्छौँ, 2 वटा जति चाहिँ खेर जान्छ, त्यो क्षमता नभएर आफै ग्रो गर्न सक्ने। अनि डे 5 मा पुग्नको लागि जसले चाहिँ ब्लास्टोसिस्ट भन्छ, जुन चाहिँ आज हाम्रो मेन विषयवस्तु नै हो ब्लास्टोसिस्ट, त्यो डे 5 को एम्ब्रियोलाई नै ब्लास्टोसिस्ट भन्छ। र त्यो पुग्नको लागि चाहिँ अझै त्यो क्षमता भएको अथवा पावर आफै जेनेरेट गर्न सक्ने भ्रूणहरू मात्रै पुग्न सक्छन्। अब त्यही हो होइन। सो यसो हेर्दाखेरि चाहिँ डे 3 र डे 5 मा चाहिँ जुन एम्ब्रियो तपाईँको डे 3 बाट डे 5 मा पुग्न सक्छ, त्यो आफै पावर जेनेरेट गर्न सक्ने, आफै सस्टेन हुन सक्ने भन्ने खालको बेटर एक लेभल झन् राम्रो एम्ब्रियो हुन्छ। त्यो एम्ब्रियो धेरै राम्रो भएकाले त्यसले तपाईँलाई, हामीले पाठ्यक्रममा ब्लास्टोसिस्ट राख्यो भने चाहिँ तपाईँको प्रेग्नेन्सीको सम्भावना पनि त्यो एउटा सिंगल डे 3 एम्ब्रियो भन्दा चाहिँ 6 गुणा धेरै हुन्छ कि त्यसले त्यो बच्चा दिन सक्यो, किनभने त्यसको ग्रो गर्ने क्षमता चाहिँ हामीले देखिसकेका हुन्छौँ। त्यो भनेको मेन अब हाम्रो ब्लास्टोसिस्ट के हो भनेर चाहिँ बुझ्यो। अब ब्लास्टोसिस्ट किन राम्रो, ब्लास्टोसिस्ट ट्रान्सफर के अब हो भनेर पनि कुरा गरौँ। किन राम्रोको एउटा पक्ष त यो भइहाल्यो, त्यो राम्रो एम्ब्रियो भयो। अर्को राम्रो कुरा चाहिँ के हो ब्लास्टोसिस्टको बारेमा भन्दाखेरि, अब मानौँ हाम्रो नेचुरल प्रेग्नेन्सी कसरी हुन्छ। नेचुरल प्रेग्नेन्सीमा चाहिँ विदाउट आइभीएफ गर्दाखेरि, आइभीएफ नगर्दाखेरि चाहिँ हाम्रो नेचुरल प्रेग्नेन्सी हुँदाखेरि चाहिँ हरेक महिना फिमेलको चाहिँ अन्डाशयबाट चाहिँ एउटा अन्डा म्याच्योर भएर बाहिर निस्किन्छ र गएर ट्युबमा बस्छ 24 घण्टा जति। त्यो 14-15 दिनतिर महिनावारी मेन्स्ट्रुअल साइकलको 14-15 दिनतिर यस्तो हुन्छ, एउटा अन्डा म्याच्योर भएर निस्किन्छ, ट्युबमा गएर 24 घण्टा बस्छ। त्यही 24 घण्टाभित्र वरिपरि सम्पर्क भएको खण्डमा चाहिँ अब श्रीमानले चाहिँ योनिमा शुक्राणु छोड्नुहुन्छ, जुन चाहिँ शुक्राणु स्विम गरेर फलोपियन ट्युबमा पुग्छ अनि त्यो एगलाई भेटाउँछ अनि भ्रूण बनाउँछ फलोपियन ट्युबमा हो बच्चा बन्ने। अनि त्यो ट्युबमा बनेको बच्चा चाहिँ बिस्तारै पाठेघरतिर आउन थाल्छ। ट्युबबाट पाठेघर आउनको लागि चाहिँ बच्चालाई लगभग 5 दिन जति टाइम लाग्छ। अनि पाठेघर पुगिसकेपछि चाहिँ त्यो एम्ब्रियोको इम्प्लान्टेसन चाहिँ 6-7 डेजतिर प्राय हुन्छ। सो हामीले डे 5 को बच्चा राख्दाखेरि चाहिँ पाठेघरमा त्यो मोर नेचुरल जस्तो भयो, किनभने नेचुरली पनि तपाईँको 6-7 डेजमै इम्प्लान्ट हुन्छ भनेपछि चाहिँ 5 दिनको बच्चा राख्दाखेरि चाहिँ 1-2 दिनपछि चाहिँ त्यो इम्प्लान्ट भइहाल्छ। त्यो अर्को बेनिफिट भयो। अब तेस्रो बेनिफिट चाहिँ ब्लास्टोसिस्ट किन राम्रो भन्दाखेरि चाहिँ ब्लास्टोसिस्ट 5 दिनको एम्ब्रियो हो। सो हामीले 5 दिनको प्रिपरेसन गरेर पाठेघरलाई अनि बल्ल राख्छौँ पाठेघरमा 5 दिनको बच्चा। 5 दिनको दिनमा चाहिँ हजुरको पाठेघर धेरै स्थिर हुन्छ। मैले के भन्न खोजेको भन्दाखेरि, अब मानौँ डे 3 मा राख्दाखेरि चाहिँ त्यो पाठेघरको एक्टिभिटी अलि धेरै हुन्छ, खुम्चिने अलि धेरै हुन्छ। सो त्यो एम्ब्रियोलाई फाल्न सक्ने सम्भावना पनि हुन्छ। तलतिर फाल्यो भने चाहिँ हजुरको प्रेग्नेन्सी हुँदैन, माथितिर ट्युबतिर फाल्यो भने चाहिँ एक्टोपिक प्रेग्नेन्सी अथवा ट्युबमा बच्चा बस्दिने सम्भावना धेरै हुन्छ। सो त्यो एउटा रिस्क धेरै भयो। तर डे 5 मा चाहिँ त्यो युट्रस चाहिँ म्याक्सिमम स्थिरतामा हुन्छ, न तल न माथितिर फाल्ने सम्भावना, त्यो न तल धेरै फाल्छ न माथितिर, अथवा एक्टोपिक प्रेग्नेन्सीको रिस्क धेरै हुने भयो। सो त्यो हिसाबले पनि राम्रो भयो डे 5 को। अब यत्रो बेनिफिट चाहिँ छ डे 5 को चाहिँ। अब त्यो इम्प्लान्टेसन पोटेन्सियल धेरै छ, युट्रस स्थिर भएको बेलामा राखिन्छ, मोर नेचुरल भयो होइन। तर पनि हामीले आइभीएफ गर्दाखेरि चाहिँ प्राय जसो चाहिँ डे 3 आइभीएफ गर्छौँ, हामी डे 5 सबैको गर्दैनौँ, कुनै कुनै बेला गर्छौँ। अब त्यो किन हो? डे 3 चाहिँ अघि मैले भन्दाखेरि चाहिँ डे 3 एम्ब्रियो एउटाले तपाईँलाई प्रेग्नेन्सी दिने सम्भावना 30% मात्रै हो, अनि डे 5 को एउटाले तपाईँलाई प्रेग्नेन्सी दिन सम्भावना 55% हो भने चाहिँ हामी किन डे 3 धेरै गर्छौँ?
एक्चुली डे 3 बाट डे 5 ग्रो गर्नको लागि चाहिँ एम्ब्रियोहरू चाहिँ ल्याबमा एकदम गाह्रो हुन्छ। त्यो ल्याबको कन्डिसन्स, टेम्परेचर, कल्चर मिडिया अनि इन्क्युबेटरको सबै कन्डिसन्सहरू एकदम मिलेको बेलामा चाहिँ मात्रै डे 3 बाट चाहिँ डे 5 ग्रो हुनसक्छ। अलिकति पनि कुनै कुरा पनि मिलेन भने चाहिँ त्यो डे 3 बाट डे 5 ग्रो हुने खालको एम्ब्रियो पनि ग्रो हुन सक्दैन र अरेस्ट हुन्छ है। सो प्र्याक्टिकली र हाम्रो क्लिनिकल एक्सपिरियन्सबाट चाहिँ के पाइएको छ भन्दाखेरि चाहिँ दुईटा राम्रो ग्रेड 3 एम्ब्रियोले चाहिँ तपाईँको रिजल्ट प्र्याक्टिकली चाहिँ एउटा डे 5 एम्ब्रियो जतिकै दिन्छ। हजुरको दुईटा राम्रो राख्दाखेरि चाहिँ 60% रिजल्ट आउँछ भने चाहिँ एउटा ब्लास्टोसिस्ट राख्दाखेरि चाहिँ हजुरको रिजल्ट 55% आउँछ, उस्तै भयो। दुईटा ब्लास्टोसिस्ट राख्दाखेरि चाहिँ हजुरको रिजल्ट लगभग 75% आउँछ, त्यो चाहिँ हो। तर दुईटा ब्लास्टोसिस्ट बनाउन चाहिँ ल्याब कन्डिसन्समा चाहिँ एकदम धेरै गाह्रो छ। अनि त्यो दुईटा ब्लास्टोसिस्ट राख्न र तीनटा राम्रो ग्रेड 3 एम्ब्रियो राख्नु पनि लगभग बराबरै छ। सो त्यो हेरेर इफ हजुरको प्रशस्त एम्ब्रियो बनाएको छ आइभीएफबाट भनौँ, हजुरको चाहिँ धेरैवटा एम्ब्रियो छ, 20 वटा जति एम्ब्रियो छ भने चाहिँ हामीले तपाईँको एम्ब्रियोलाई चाहिँ अझै ग्रो गरेर अनि डे 5 मा लगेर अनि सबभन्दा राम्रो एम्ब्रियो छनौट गरेर ब्लास्टोसिस्ट बनाएर इम्प्लान्ट गर्यो भने चाहिँ त्यो एकदम राम्रो हो। तर इनकेस हजुरको एम्ब्रियो नै कम छ, मानौँ दुईटा एम्ब्रियो छ भने चाहिँ हामीले त्यो जिउभन्दा बाहिर ग्रो गर्न सक्ने, जुन जिउभन्दा बाहिर कन्डिसन्स त्यति राम्रो चाहिँ हुँदैन। जस्तो जे भए पनि पाठेघरभित्रको कन्डिसन र जिउभन्दा बाहिरको कन्डिसन चाहिँ हामीले 100% इमुलेट गर्न सक्दैनौँ। सो जिउभन्दा बाहिर ग्रो गर्न खोज्दाखेरि चाहिँ त्यो लस हुनसक्छ, हामीसँग ट्रान्सफरै गर्न नसक्ने खालको सिचुएसन आउन सक्छ। बरु त्यो डे 3 मै हामीले पाठेघरभित्र राखेको भयो भने चाहिँ पाठेघरभित्र ग्रो भएर त्यसले प्रेग्नेन्सी दिन्थ्यो कि, त्यो सबै कुरा विचार गरेर मात्रै डे 5 को ट्रान्सफरको बारेमा सोच्नुपर्छ, ब्लास्टोसिस्टको बारेमा सोच्नुपर्छ। ब्लास्टोसिस्ट चाहिँ कस्तो मान्छेले गराउँदा राम्रो हुन्छ भन्दाखेरि चाहिँ इफ हजुरको धेरैवटा एम्ब्रियो बनाएको छ, धेरैवटा एग्स आएको छ, प्रशस्त एम्ब्रियो छ भने चाहिँ हामी डेफिनेटली वी क्यान गो फर ब्लास्टोसिस्ट ट्रान्सफर, हामी ग्रो गर्न सक्छौँ। जति लस भए पनि 50% लस भए पनि त्यो खासै धेरै ठुलो लस हुँदैन। अब इफ तपाईँको चाहिँ 2-3 पटक चाहिँ फेल भइसकेको छ भने चाहिँ पनि ब्लास्टोसिस्ट ट्रान्सफरमा जानु भनेको चाहिँ गुड आइडिया नै हो। किनभने त्यो एकचोटि चाहिँ हाम्रो एउटा पेसेन्ट पनि यस्तो भएको थियो, इन विच डे 3 मा ट्रान्सफर गर्दाखेरि चाहिँ राम्रो एम्ब्रियो ट्रान्सफर गर्दाखेरि पनि रिजल्ट आइरहेको थिएन। एन्ड वेन वी कल्चर गरेर चाहिँ डे 5 मा लग्दाखेरि चाहिँ कुनै पनि एम्ब्रियो डे 5 मा ग्रो गर्ने क्षमताको थिएन। कहिलेकाहीँ त्यस्तो सिचुएसन पनि भेटिन्छ। अनि अब त्यहाँबाट चाहिँ त्यो बाहिर पनि ग्रो गर्न सकेन, पाठेघरभित्र पनि ग्रो गर्न सक्दैन होला, नभए एउटा भए पनि त ग्रो गर्थ्यो। सो त्यस्तो सिचुएसनमा चाहिँ अब डोनेसनमा जाने आफ्नोबाट नहुने हो कि भन्ने पनि देखिन्छ। सो धेरै पटक फेल भएको छ, 2 चोटि भनौँ जति फेल भएको छ भने चाहिँ अब फर्दर ब्लास्टोसिस्ट गरेर हेर्दा हुन्छ। तेस्रो कुन बेला गर्ने भन्दाखेरि चाहिँ तपाईँको अब एम्ब्रियो डोनेसनमा जाँदै हुनुहुन्छ भने पनि ब्लास्टोसिस्ट ट्राई गर्दा हुन्छ। अनि त्यही नै हो मेन इन्डिकेसन चाहिँ ब्लास्टोसिस्ट गरेको। अब क्वेसन्सहरू हेरौँ। सुदीपजीले सोध्नु भएको छ, हाम्रो म्यारेज भएको 5 इयर्स भयो, केही गर्दै पनि चिल्ड्रन भएन, के गर्ने? अब हजुरको म्यारेज भएको 5 इयर्स भयो भन्दैमा चाहिँ आइभीएफै गर्नुपर्छ भन्ने पनि छैन। हजुरको पहिला चाहिँ हजुर आउनु, एकचोटि हामी जाँच्छौँ अनि कहाँ के समस्या रहेछ, किनभने सबै कुरा नर्मल छ भने चाहिँ एउटा महिनामा चाहिँ हजुरले कन्सिभ गर्न सक्ने छौँ। 1 वर्षमा चाहिँ 88% कपल चाहिँ कन्सिभ गर्छ, 1 महिनामा चाहिँ कन्सिभ गर्ने चान्स 15-20% मात्रै हो। अनि 2 वर्षसम्म चाहिँ 95% जति कपल नै कन्सिभ गर्छ। सो हजुरले 5 इयर्ससम्म सक्नु भएको छैन भने चाहिँ डेफिनेटली इन्भेस्टिगेट गरेर अनि कहाँ समस्या छ त्यो हेर्ने अनि त्यो अनुसार अगाडि बढ्ने। इफ सिमेनको समस्या छ, सामान्य समस्या छ भने चाहिँ औषधिहरूले पनि ओभरकम हुन सक्छ। पिसिएसको अन्डा नबन्ने समस्या छ भने पनि त्यो अन्डा बनाएर ओभरकम हुन सक्छ। इफ अब ट्युब ब्लक छ भने चाहिँ आइभीएफहरू चाहिन्छ। अर्को क्वेसन चाहिँ सोध्नु भएको छ, what should be done if IVF fails? ओके, त्यो राम्रो क्वेसन हो, एकछिनमा भन्छु। अनि when should blastocyst transfer be done? ब्लास्टोसिस्ट ट्रान्सफर चाहिँ यसमा चाहिँ म फ्रोजन र फ्रेस ट्रान्सफरको कुरा गर्छु है। यही महिना चाहिँ हामीले हजुरको अन्डा निकाल्यौँ, हामी आइभीएफ गर्दैछौँ भने चाहिँ
अनि यही महिना सबै अन्डाहरू बाहिर निकालेको खण्डमा चाहिँ फर्टिलाइज गर्यो, एम्ब्रियो बनायो। त्यही महिना चाहिँ हामीले फेरि पाठेघरभित्र ट्रान्सफर गरिदियो भने चाहिँ त्यसलाई फ्रेस ट्रान्सफर भन्छ। अनि यसको रिजल्ट चाहिँ सधैँ फ्रोजन ट्रान्सफर भन्दा चाहिँ अलिक कमै हुन्छ। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ हामीले जुन इन्जेक्सनहरू युज गर्छौँ हजुरको अन्डा बनाउनको लागि, त्यसको चाहिँ पाठेघरको लाइनिङ अथवा जहाँ बच्चा टाँसिनु पर्ने हो त्यसमा चाहिँ नकारात्मक असर गरेको देखिन्छ। सो प्रेग्नेन्सी नहुने चाहिँ होइन फ्रेस ट्रान्सफरमा, तर फ्रोजन भन्दा चाहिँ सम्भावना अभियसली कम हुन्छ त्यो औषधिहरूको असरले गर्दा। बेस्ट भनेको चाहिँ हामीले फ्रोजन साइकल गऱ्यो भने हो। फ्रोजन साइकलमा चाहिँ त्यही महिनामा चाहिँ हामीले जुन बच्चा बनाउँछौँ त्यसलाई फ्रिज गरेर राखिदिने, अनि 1 महिना 2 महिना ग्याप दिने, पिरियड आउन दिने, सबै हर्मोनको सन्तुलन चाहिँ फेरि नर्मलमा आउन दिने। हर्मोनको सन्तुलन सबै नर्मलमा आयो, जिउबाट बाहिर चाहिँ सबै औषधिहरू निस्किसकेपछि चाहिँ अनि फेरि हामी पाठेघरको लाइनिङ बनाउँछौँ औषधि दिएर, अनि त्यसपछि चाहिँ ट्रान्सफर गरिदिने। सो हजुरको ब्लास्टोसिस्टै ट्रान्सफर गर्ने हो भने चाहिँ फ्रोजन ब्लास्टोसिस्ट ट्रान्सफर हामीले अलिकति ग्याप लिएर गर्दाखेरि चाहिँ तपाईँलाई म्याक्सिमम रिजल्ट दिन्थ्यो। अथवा डे 3 ट्रान्सफरै गर्दैछौँ भने चाहिँ अलिकति ग्याप लिएर अनि त्यतिखेर गर्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो। अब एकजनाले चाहिँ एक्टोपिक प्रेग्नेन्सीको बारेमा सोध्नु भएको छ, त्यो पनि म एकछिनमा भनौँला। अनि इफ अ पेसेन्ट हेज एसरमेन सिन्ड्रोम विल शी गेट प्रेग्नेन्ट बाई ब्लास्टोसिस्ट ट्रान्सफर? ओके, हाउ टु मेक ट्विन्स, इज बेड रेस्ट नेसेसरी? ओके, पहिला चाहिँ एसरमेन सिन्ड्रोमको कुरा गरौँ होइन। अब एसरमेन सिन्ड्रोमको पेसेन्ट भेटिन्छ स्पेसली यो पार्ट अफ द वर्ल्डमा। नेपाल इन्डियामा चाहिँ एकदम कमन हुन्छ। एकदम कमन त यो डिजिज होइन, तर पनि अरू ठाउँहरू भन्दामा चाहिँ हाम्रैमा धेरै देखिन्छ, किनभने हाम्रोमा ट्युबरकुलोसिस धेरै कमन छ। अनि अर्को चाहिँ हाम्रोमा एकदम धेरै सफा गरिन्छ। त्यो औषधि खाएर बच्चा फाल्नुभन्दा पनि सफा गर्ने ट्रेन्ड चाहिँ यहाँ धेरै छ। त्यो दुईटै कारणले गर्दा चाहिँ त्यो एसरमेन सिन्ड्रोम हुने सम्भावना छ। एसरमेन सिन्ड्रोम भनेको के हो भन्दाखेरि चाहिँ हजुरको त्यो पाठेघरको लाइनिङ जहाँ बच्चा टाँसिन्छ त्यो लाइनिङ चाहिँ बिग्रिने, त्यो लाइनिङ बिग्रेर अनि त्यहाँ चाहिँ अब त्यो लाइनिङ बिग्रिने, थिन हुने, एकअर्कासँग टाँसिने, अनि त्यहाँ चाहिँ अब जुन बच्चा राखे पनि, ब्लास्टोसिस्ट राखे पनि, डे 3 राखे नि, आइभिएफए गरे नि, त्यसले चाहिँ नेगेटिभ रिजल्ट नै दिन्छ, किनभने लाइनिङै राम्रो छैन एसरमेन सिन्ड्रोममा चाहिँ। एसरमेन सिन्ड्रोमको पेसेन्ट छ भने चाहिँ पहिला चाहिँ उसको चाहिँ त्यो कन्डिसनलाई चाहिँ ट्रिट गर्नतिर लाग्नुपर्छ होइन। हजुरलाई एसरमेन सिन्ड्रोम छ भने चाहिँ त्यो ट्रिटमेन्ट कसरी, त्यसको ट्रिटमेन्ट पनि गाह्रो हुन्छ अनि त्यसको रिजल्टहरू चाहिँ ग्यारेन्टी हुँदैन। सक्सेस रेट चाहिँ अलिक कमै छ त्यसमा अरू कन्डिसन भन्दा। त्यसमा चाहिँ अब हर्मोन थेरापी दिएर अनि त्यो पाठेघरको बिचमा स्पेस क्रिएट गरेर अनि जुन त्यो लाइनिङ बनिरहेको थिएन त्यसलाई चाहिँ अब फेरि बनाउन ट्राई गर्नुपर्छ। त्यो बन्यो भने चाहिँ हजुरको ट्रान्सफर गर्न मिल्छ अनि ब्लास्टोसिसले रिजल्ट दिन्छ। तर इफ हजुरको एक्टिभ डिजिज छ भने अहिले चाहिँ हामीले जे गरे पनि हजुरलाई चाहिँ ब्लास्टोसिस मात्रै गरेर चाहिँ प्रेग्नेन्सी आउँदैन। प्रेग्नेन्सी आउनको लागि चाहिँ एम्ब्रियो मात्रै एउटा फ्याक्टर होइन। प्रेग्नेन्सीको लागि चाहिँ हजुरको इम्पोर्टेन्ट छ हजुरको एम्ब्रियो राम्रो बन्नुपर्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको हजुरको पाठेघरको लाइनिङ राम्रो हुनुपर्छ अनि हजुरले टाइममा सबै औषधिहरू खानुपर्छ। यो 3टा कुरा मिलिया छ भने चाहिँ हजुरको प्रेग्नेन्सीको सम्भावना अझै धेरै हुन्छ। ओके, अब अघि एउटा क्वेसन सोध्नु भएको थियो, व्हाट टु डु इफ आइभिएफ फेल्स। आइभिएफ फेल त अभियसली हुन्छ होइन, सबैको नै 100% रिजल्ट आउँछ भन्ने चाहिँ छैन। हामीले गर्दाखेरि चाहिँ 60% जति मान्छेको चाहिँ एउटा साइकलमा चाहिँ पोजिटिभ रिजल्ट आउँछ, 40% चाहिँ त्यो फेलियर ग्रुपमा पर्नुहुन्छ। अब हजुर त्यो फेलियर ग्रुपमा पर्नुभयो भने चाहिँ के गर्ने, त्यो राम्रो क्वेसन नै हो अनि यो डिस्कस पनि गर्नु पर्यो। अब पहिलो कुरा त जसलाई पनि ग्रिफ हुन्छ, एकदम धेरै दुःख लाग्छ, किनभने त्यो एउटा बीटा एसएजीको रिजल्टमा चाहिँ हामीले आफ्नो धेरै आशा जोडेका हुन्छौँ अनि त्यो रिजल्ट नेगेटिभ आउँदैमा चाहिँ पहिला त सक नै लाग्छ, पत्याउनै गाह्रो लाग्छ कि अब लास्ट रिजोर्ट जस्तो गरेर गरे हुन्छ। आइभिएफ धेरैजनाले चाहिँ अरू कुनै विकल्पबाट भएन, यसबाट त भइहाल्छ भन्ने सोच हुन्छ अनि त्यसबाट पनि नेगेटिभ आउँदाखेरि चाहिँ एकदम सकै लाग्छ। कुनै धेरैजनाले चाहिँ म अलिकति हिन्डुल धेरै गरिदिएँ, खानेपिन कुरा भएन मेरो, त्यो भएर भयो, अलिकति आफूलाई ब्लेमतिर लाग्नुहुन्छ। कसैले चाहिँ अरूतिर पनि ब्लेम गर्न थाल्नुहुन्छ, मलाई घरमा केयर भएन, हजुरले नै राम्ररी हेरिदिनु भएन कि, त्यस्तोतिर लाग्छ। मेन भनेको चाहिँ यस्तो बेलामा चाहिँ पहिला आफूलाई चाहिँ टाइम दिनुपर्छ। आफूलाई चाहिँ 1 हप्ता 10 दिन जति चाहिँ टाइम दिनुपर्छ। यो कुराबाट अलिकति
एक्सेप्ट गर्नको लागि हैन, त्यो दुःख लाग्नु, आफूलाई ब्लेम गर्नु, आफ्नो सिचुएसनलाई ब्लेम गर्नु त्यो सबै नर्मल हो अनि जसलाई पनि हुन्छ। त्यो दुःखलाई एक्सेप्ट गर्न पनि टाइम लाग्छ। 7 देखि 10 दिन जतिसम्म चाहिँ आफूलाई टाइम दिनु पर्यो। त्यसपछि अब मानौँ हामी हिँडिरहेको थियौँ अनि लड्यौँ भन्ने बित्तिकै लड्ने बित्तिकै उठेर फेरि हिँड्नु पनि हुँदैन नि त। अलिकति रेस्ट गर्ने, फेरि सोच्ने अनि त्यसपछि हिँड्दाखेरि चाहिँ बेटर हो। त्यस्तै अलिकति चाहिँ रेस्ट गर्ने अनि 7 देखि 10 दिनपछि चाहिँ आएर आफ्नो अलिकति इमोसनली स्टेबल भइसकेपछि चाहिँ आफ्नो डक्टरसँग चाहिँ डिस्कस गर्नुपर्छ कि अब हामीले कसरी फर्दर ट्रिटमेन्टलाई अगाडि लग्ने, के भएर चाहिँ नेगेटिभ आयो होला, लाइनिङकै समस्या थियो कि धेरै राम्रो एम्ब्रियो बन्न सकेन कि अथवा कुनै पनि कारण थिएन कि। अनि धेरै जसो केसमा चाहिँ कुनै पनि कारण भेट्दैन, कमै केस हुन्छ जसमा चाहिँ यो कारणले यस्तो भयो भनेर भन्न पिन पोइन्ट गर्न सक्नु। सो इफ कुनै पनि कारण भेटेन भने चाहिँ हजुर स्टेटिस्टिकली त्यो अनलकी ग्रुपमा पर्नुभयो जसको चाहिँ भएन। त्यो भन्दैमा एकचोटि नेगेटिभ आउँदैमा चाहिँ नेक्स्ट साइकल पनि हजुरको नेगेटिभ आउँछ भन्ने चाहिँ छैन। प्राय मान्छे जुन एकचोटिमा कन्सिभ गर्दैन, सेकेन्ड थर्ड चोटिमा चाहिँ कन्सिभ गरिरहेको हुन्छन्। सो एकचोटि आइभिएफ नेगेटिभ आयो भने चाहिँ हजुरले हरेस खाइहाल्नु पर्दैन। अनि अब फेरि नेक्स्ट साइकल प्लान गर्दाखेरि चाहिँ अलिकति ग्याप गरेर प्लान गर्ने, आफू पनि स्टेबल भएर चाहिँ प्लान गर्ने। हजुरको एम्ब्रियो बाँकी छ भने चाहिँ त्यसैबाट गर्दा हुन्छ। इफ एम्ब्रियो बाँकी छैन, सकिसक्या छ भने चाहिँ अब कि त फेरि स्टिमुलेसन साइकलमा अन्डा निकाल्नेतिर लाग्नु पर्यो, जुन चाहिँ हामी रेकमेन्ड गर्दैनौँ 4 चोटि भन्दा धेरै गर्नलाई। अथवा हामी चाहिँ अब फर्दर डोनेसनमा जाने हो कि भनेर विचार गर्नुपर्छ। ओके, अर्को एकजनाले सोध्नु भएको थियो, इज बेड रेस्ट नेसेसरी? बेड रेस्ट चाहिँ नेसेसरी छैन। यो चाहिँ एकदम मिथ्य कुरा हो कि आइभिएफ गरेपछि अथवा ट्रान्सफर गरेपछि चाहिँ हामीले कम्प्लिटली बेड रेस्टमा बस्नुपर्छ। पहिलाको चाहिँ यो मान्यता थियो, धेरैजनाको मान्यता थियो कि हामी बेड रेस्टमा बस्दाखेरि चाहिँ बेटर रिजल्ट आउँछ, रिजल्ट पोजिटिभ आउँछ। बट द्याट इज नट द केस। अहिलेको स्टडीहरू, धेरै स्टडीहरू गर्यो कि यो कुरामा, जसले चाहिँ के पायो भन्दाखेरि चाहिँ बेड रेस्ट गर्नुभन्दा चाहिँ सामान्य आफ्नो काम गर्ने, हेभी एक्टिभिटी नगर्ने, आफ्नो योगा गर्ने अनि धेरै स्ट्रेस नलिने यो कुरामा, त्यस्तो गर्यो भने चाहिँ रिजल्ट पोजिटिभ आउने सम्भावना अझै धेरै हुन्छ। किनभने फ्री रेडिकल्स जिउमा कम हुन्छ। हामीले बेड रेस्ट मात्रै गर्यो भने चाहिँ त्यही मात्रै सोचेर बस्छौँ, पोजिटिभ आउँछ कि पोजिटिभ आउँछ कि, अनि त्यही मात्रै सोच्दाखेरि चाहिँ जिउमा एउटा फ्री रेडिकल्स भन्ने तत्त्व बढ्छ, जसले चाहिँ हाम्रो नेगेटिभ आउने चान्स झन् उल्टै बढाउँछ। अब अर्को एउटा क्वेसन आएछ, वाट सुड बी टेकन आफ्टर आइभिएफ? के खानुपर्छ? यो पनि एउटा राम्रै क्वेसन हो। वाट इज फ्रोजन फ्रेस ट्रान्सफर? ओके, हाउ टु मेक स्ट्रङ एम्ब्रियो, हाउ टु मेक बेबी बोय। ओके, बेबी बोय चाहिँ बनाउन सकिँदैन। हजुरको आइभिएफ गरेर छोरी हुने चान्स पनि 50%, छोरा हुने चान्स पनि 50%, जे गरे पनि त्यो त्यही नै हो। अनि अब के खानुपर्छ भनेर पनि एकदम जिज्ञासा राख्नुहुन्छ सबैजनाले चाहिँ। आइभिएफ गऱ्यौँ, अब हामी के खाँदा हुन्छ, के खान हुँदैन भनेर। सो त्यो पनि अलिक इम्पोर्टेन्ट छ, त्यसको पनि बारेमा कुरा गरौँ। आइभिएफ गरेपछि चाहिँ हामीले औषधि चाहिँ म्याक्सिमम सपोर्टमा दिन्छौँ। एस्ट्रोजेन भन्ने औषधि हुन्छ, प्रोजेस्टेरोन भन्ने औषधि हुन्छ होइन। जुन त्यो प्रोजेस्टेरोन भन्ने औषधि हुन्छ त्यसको एउटा काम चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डाइजेसन अथवा खाना पचाउन सक्ने क्षमता चाहिँ अलिक घटाइदिन्छ। सो हजुरले चाहिँ एकदम हेभी तेलमा एकदम तेलको खाना, पिरो अनि त्यस्तो खानेकुराहरू खानुभयो भने चाहिँ हजुरको खाना नपच्ने, पेट दुख्ने, पेट फुल्ने, एकदम असजिलो फिल हुने धेरै हुन्छ। सो सकेसम्म चाहिँ त्यस्तो खानेकुराहरू अभोइड गर्नु, हेल्दी खानेकुराहरू, फ्रुट्स, भेजिटेबल अनि घरमै पाकेको ट्राई गर्नु। घरमा पाकेको चाहिँ किन भनेको भन्दाखेरि चाहिँ हजुरलाई यो ट्रान्सफर पछिको टाइममा चाहिँ केही भएर इन्फेक्सन भइहाल्यो भने, बाहिरको खानेकुराहरूले डाइरिया भयो त्यस्तो भयो भने चाहिँ हजुरको इम्प्लान्टेसन हुने र प्रेग्नेन्सी रिजल्ट पोजिटिभ आउने सम्भावना घट्छ। त्यस्तो नहोस् भनेर चाहिँ घरकै खानेकुराहरू, सफा खानेकुराहरू खानु। अर्को भनेको मैले अघि भने त्यो प्रोजेस्टेरोनले गर्दाखेरि चाहिँ डाइजेसन अलिक कम हुन्छ। सो हजुरले पहिला जसरी दिनमा 3 पटक खाँदाखेरि पुग्थ्यो, अहिले चाहिँ एकैचोटि 3टा हेभी मिल भन्दा चाहिँ 2-2 घन्टामा चाहिँ सानो मिल खाने भने चाहिँ हजुरको डाइजेसन अलिक बेटर हुन्छ। त्यो चाहिँ ट्राई गरेको हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के खाने भन्दाखेरि मेडिसिन चाहिँ नछुटाइकन खाने, किनभने हाम्रो मेडिसिन चाहिँ हर्मोन्स हुन्छ। हर्मोन्स चाहिँ हामीले छुट्यायौँ, डोजहरू छुट्यो भने चाहिँ 81 हर्मोन विड्रोल भएर चाहिँ जुन बस्न खोजेको बच्चा छ त्यो पनि नबस्न सक्छ। सो औषधि चाहिँ खानै पर्छ।
इन्फेक्सन सकेसम्म अभोइड गर्ने। when do we do blastocyst? Okay. How to make strong embryo? अब स्ट्रङ एम्ब्रियो भनेको यत्रो एक्सप्लेन गर्दाखेरि चाहिँ स्ट्रङ एम्ब्रियो इज ब्लास्टोसिस्ट, तर ब्लास्टोसिस्ट इज नट ओन्ली, त्यो सब मात्रै एउटा स्ट्रङ एम्ब्रियो चाहिँ होइन। हजुरको स्ट्याटिस्टिकली हेर्दाखेरि चाहिँ दुईटा 8 सेल ग्रेड 1 डे 3 को एम्ब्रियोले 60% चान्स दिन्छ प्रेग्नेन्सीको, त्यो एउटा ब्लास्टोसिस्ट बराबर छ 55%। तीनटा डे 3 एम्ब्रियोले 70% चान्स दिन्छ भने चाहिँ तपाईको दुईटा ब्लास्टोसिस्टले 75% दिन्छ, लगभग उस्तै उस्तै रिजल्ट हुन्छ प्र्याक्टिकली चाहिँ डे 3 र डे 5 को। सो डे 5 चाहिँ हजुरको इन्डिकेटेड छ भने मात्रै गर्ने, एउटा स्ट्रङ एम्ब्रियो हुँदैमा चाहिँ हजुरको चाहिँ प्रेग्नेन्सी भइहाल्छ भनेर छैन। अनि जुन डे 3 एम्ब्रियो हामीले पाठेघरभित्र राख्छ त्यो पाठेघरमै ग्रो गरेर डे 5 सम्म पुग्छ अनि बल्ल त्यसको इम्प्लान्टेसन हुने हो। खालि जिउभन्दा अगाडि नै हामीले त्यसलाई ग्रो नगरे मात्रै हो कुरा चाहिँ। क्यान ट्विन्स अकर आफ्टर सिंगल ब्लास्टोसिस्ट ट्रान्सफर? त्यो पनि राम्रो। ट्विन्स भनेको चाहिँ हामीले अब एउटा ब्लास्टोसिस्ट ट्रान्सफर गर्यो भने चाहिँ ट्विन्स हुने सम्भावना एकदम कम हुन्छ। विदेशमा चाहिँ हामीले ब्लास्टोसिस्ट ट्रान्सफर सिंगल नै धेरै जसो गर्छौँ, बिकज त्यही मल्टिपल प्रेग्नेन्सी चाहिँ उनीहरूले धेरै अलाउ गर्दैन। हामीले चाहिँ अलिकति लिबरल हुन्छ, ट्विन्ससम्म चाहिँ अलाउ गर्छौँ यता चाहिँ। सो सिंगल गर्दाखेरि चाहिँ हजुरको 99% चान्स छ कि हजुरको सिंगल बच्चा नै हुन्छ, अनि एकदम थोरै चान्स, लेस देन 1% चान्स छ कि त्यो डिभाइड गरेर चाहिँ ट्विन्स बनाउन सक्छ। अब दुईटा ब्लास्टोसिस्ट राख्यो भने चाहिँ हजुरको ट्विन्स हुने सम्भावना चाहिँ लगभग 40% सम्म पनि पुग्न सक्छ। डे 3 एम्ब्रियोको कुरा गर्दाखेरि चाहिँ हजुरको दुईटा डे 3 एम्ब्रियो राख्दाखेरि चाहिँ हजुरको ट्विन्स हुने सम्भावना चाहिँ कम्प्यारेटिभली लेस हुन्छ, 15 to 20% हुन्छ। सिंगलटन प्रेग्नेन्सी हुने चाहिँ 60 to 70% हुन्छ। अब are there any disadvantage of blastocyst transfer? Obviously there is disadvantage भनेको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो एम्ब्रियो नै हराएर जान सक्छ, ल्याबको कन्डिसन मिलेन भने चाहिँ। अलिकति नमिल्नेमा चाहिँ एउटा राम्रो जिउभन्दा भित्र ग्रो गर्न सक्ने एम्ब्रियो चाहिँ हराउन सक्छ। त्यही भएर चाहिँ एकदम विचार गरेर क्लिनिसियनको एडभाइसमा मात्रै ब्लास्टोसिस्ट ट्रान्सफर डिसाइड गर्नुपर्छ। अनि हाम्रो एम्ब्रियो फ्रोजन छ भने चाहिँ त्यसलाई फेरि युज गर्न पनि मिल्छ। फ्रोजन एम्ब्रियो चाहिँ हजुरको लाइफ लङै काम लाग्छ, यस्तो होइन कि 10 वर्षमा त्यो काम गर्दैन अथवा 20 वर्षमा काम गर्दैन, हजुरको लाइफ लङै काम गर्छ। एकजनाले सोध्नु भएको छ, आई नो समवन हु इज 39 years old, she went to India to do IVF, doctor says she has PCOS, means she has lots of eggs, she wants blastocyst transfer but they said only 2 embryos formed, no blastocyst, can we do blastocyst transfer? And another question, my friend has 3 times IVF failed, should we do blastocyst transfer? Okay, पहिला फर्स्ट क्वेसनको आन्सर गर्दाखेरि चाहिँ हजुरको फ्रेन्ड 39 years को हुनुहुन्छ, इन्डियामा आइभीएफ गर्नुभयो, पिसिओएस छ। पिसिओएस भनेको यस्तो कन्डिसन हो जसमा चाहिँ जिउमा चाहिँ एन्ड्रोजेन्स अथवा मेल हर्मोनको मात्रा चाहिँ चाहिने भन्दा अलि धेरै हुन्छ। हर्मोनहरूको सन्तुलन बिग्रेको हुनाले महिनामा एउटा अन्डा उत्पादन नभइकन धेरैवटा अन्डा बढ्न खोज्छ। त्यो कन्डिसनमा चाहिँ अन्डाको क्वालिटी कम्प्रोमाइज हुन्छ, राम्रो खालको अन्डा हुँदैन धेरैवटा देखिए पनि। सो उहाँको त्यत्रो अन्डा निकाल्दाखेरि पनि 2टा एम्ब्रियो मात्रै बन्यो भने चाहिँ अन्डाको क्वालिटी धेरै राम्रो थिएन। त्यो 2टा जुन एम्ब्रियो बनाएको छ त्यो थोरै नै हो हामीले ब्लास्टोसिस्टमा ग्रो गर्नको लागि। उता नगरेको भनेको राम्रै गरेछ त्यो नगरेको, किनभने त्यो 2टा पनि जिउभन्दा बाहिर चाहिँ ग्रो नगरिकन खेर जान सक्थ्यो। बरु डे 3 मै पाठेघरमा ट्रान्सफर गरिदियो भने चाहिँ जिउभित्र नै ब्लास्टोसिस्ट बनाइ अनि इम्प्लान्ट हुन्छ कि। सो म चाहिँ रेकमेन्ड चाहिँ गर्दिनँ उहाँको चाहिँ ब्लास्टोसिस्ट नै गर्ने हो। त्यस्तो 2टा एम्ब्रियो छ भने चाहिँ म सजेस्ट गर्छु डे 3 ट्रान्सफर गरेर नै हेर्ने, नेगेटिभ आयो भने चाहिँ अनि फर्दर चाहिँ प्लान गरे हुन्छ। अनि इफ 3 टाइम चाहिँ आइभीएफ फेल भइसकेको छ भने चाहिँ अनि आफ्नोबाट चाहिँ भने चाहिँ ब्लास्टोसिस्ट डेफिनेटली ट्राई गर्न मिल्छ। त्यसबाट हामीले धेरै जानकारी पाउँछौँ। एउटा के जानकारी पाउँछौँ भन्दाखेरि डे 3 बाट डे 5 नपुग्ने हो कि, अब डे 3 बाट डे 5 नै पुग्न सक्दैन कुनै पनि एम्ब्रियो भने चाहिँ हामीले डोनर साइकलमा जाने हो कि भनेर पनि विचार गर्न मिल्छ। अथवा डे 3 बाट डे 5 पुग्ने एम्ब्रियो राम्रो एम्ब्रियो छनौट गरेर राख्दाखेरि चाहिँ अलिकति इम्प्लान्टेसन रेट बढ्नेछ। 2 चोटि भन्दा धेरै फेल भएछ भने चाहिँ ब्लास्टोसिस्ट ट्राई गर्दाखेरि केही बिग्रिँदैन।
एक्टोपिक प्रेग्नेन्सी पनि धेरैचोटि सोध्नु भएको छ। यो अलिक टपिकमा चाहिँ भएन, तर पनि म भनिदिन्छु। एक्टोपिक प्रेग्नेन्सी चाहिँ मैले अघि भनेको थिएँ ब्लास्टोसिस्टमा हुन कम हुन्छ। एक्टोपिक प्रेग्नेन्सी भनेको के हो भन्दाखेरि चाहिँ हजुरको पाठेघरभन्दा बाहिर बच्चा गएर बस्दिने, जस्तो कि हजुरको ट्युब हुन्छ त्यहाँ गएर बस्दिने, अथवा अरू ठाउँमा जस्तो कि आन्द्राहरूसँग टाँसेर बस्दिने, धेरै जसो चाहिँ ट्युबमै बस्छ। अनि ट्युबमा बसेको बेलामा चाहिँ ट्युबको क्षमता चाहिँ हुँदैन त्यो बच्चालाई चाहिँ, ग्रो गरिरहेको बच्चालाई चाहिँ सम्हालेर राख्न। सो त्यो ट्युब चाहिँ फुट्छ अनि लाइफ थ्रेटनिङ इमर्जेन्सी कन्डिसन आउँछ, जसमा चाहिँ जिउभित्र एकदम धेरै इन्टर्नल ब्लिडिङ हुन्छ अनि तुरन्तै अस्पताल गएर अपरेसन गरिहाल्नुपर्ने हुन्छ। त्यो हो एक्टोपिक प्रेग्नेन्सी। एक्टोपिक प्रेग्नेन्सी आइभिएफमा हुँदैन अथवा ब्लास्टोसिस्ट गर्दाखेरि हुँदैन भन्ने चाहिँ हुँदैन। नर्मल प्रेग्नेन्सीमा भन्दा चाहिँ अलिकति कम्प्लेक्स आइभिएफमा हुन्छ, अनि त्यो पनि ब्लास्टोसिस्ट ट्रान्सफरमा चाहिँ अझै कम्प्लेक्स हुन्छ तपाईँको चाहिँ यो एक्टोपिक प्रेग्नेन्सीको। तर एक्टोपिक प्रेग्नेन्सी हुने सम्भावना चाहिँ हुन्छ। भ्यारोको सिल हुने, बेबी हुने कतिको चान्स हुन्छ? हजुरको भ्यारोकिन सिल छ भने चाहिँ त्यो त मेलको प्रब्लम भयो, त्यो नफाहरू सुन्नेको हुन्छ अण्डाकोषको चाहिँ। त्यस्तो समस्या छ भने चाहिँ हजुरको त्यो अण्डाकोषको टेम्परेचर बढेर अनि शुक्राणुको उत्पादन भइरहेको हुँदैन। अब भ्यारिकोसिलको अपरेसन पछि चाहिँ मैले एकदम राम्रो रिजल्ट देखाएको छु। नहुनेबाट एकदम थोरै हुनेबाट चाहिँ एकदम राम्रो शुक्राणु उत्पादन भएको पनि देखाएको छु। सो भ्यारिकोसिल छ भने चाहिँ पहिला अपरेसन गरेर हिँड्नु। हजुरको सिमेनको प्यारामिटर इम्प्रुभ भयो भने चाहिँ हजुरको नर्मलबाट नै बेबी हुन्छ। अनि इफ भएन भने चाहिँ आइभिएफ अप्सन चाहिँ हजुरसँग सधैँ हुन्छ। ओके, अब मेन विषयवस्तु चाहिँ आजको ब्लास्टोसिस्ट ट्रान्सफर थियो। सो आई होप हजुरहरूले चाहिँ ब्लास्टोसिस्टको बारेमा के बुझ्नुभयो, अनि ब्लास्टोसिस्ट कुन बेला गर्नुपर्छ कुन बेला गर्नु हुँदैन भनेर अलिकति आइडिया भयो। अब यो सुनिदिनेकोमा चाहिँ थ्याङ्क यू। आई होप यो हजुरहरूलाई चाहिँ फाइदा भयो।